ल तपाईहरु सबजनालाई फेरि पनि मेरो तर्फबाट नमस्कार। आज म तपाईहरुलाई राग अलहैया बिलावल भन्ने राग चाहिँ यसो परिचय दिन जाँदैछु है। यो संगीत सिक्ने विद्यार्थीहरुले यो सबै बाँसुरी बजाउने अथवा गीत गाउने सबैले संगीत सिकेको पहिलो वर्ष यसको बारेमा थाहा पाउनुपर्छ। यो राग अलहैया बिलावल, राग बिलावल भन्ने पनि छ, तर राग बिलावल थाटकै राग हो। थाट 10 वटा हुन्छ है। तपाईहरुलाई म विस्तार भन्दै जाउँला। यो बिलावल थाट अन्तर्गतको राग अलहैया बिलावल भन्नेको परिचय दिन लाएँ मैले तपाईहरुलाई। आज चाहिँ परिचय भन्नेमा के हुन्छ, हरेक रागको पहिला आरोह हुन्छ, अनि अवरोह हुन्छ, अनि त्यसको पकड भन्ने हुन्छ। त्यसको पकड भनेको त्यसको स्वरूप कस्तो हुन्छ, त्यसको जाति भन्ने हुन्छ। जाति भनेको कतिवटा सुर लागेको भन्ने हुन्छ। त्यसको बादी स्वर भनेको मेन इम्पोर्टेन्ट नोट। सम्बादी स्वर भन्ने हुन्छ। सम्बादी स्वर भनेको त्यो भन्दा अलिकति कम इम्पोर्टेन्ट, राजा र मन्त्री जस्तो भनौँ न। बादी स्वर भनेको राजा समानको स्वर, सम्वादी भनेको मन्त्री समानको स्वर, अरु न्यासको स्वर भनेको चाहिँ अब त्यो पनि महत्त्वपूर्ण नोटहरु लाग्ने नोटहरु भन्ने हो है। अब यो राग अलहैया बिलावल भन्ने चाहिँ जातिमा चाहिँ साडव सम्पूर्ण। साडव भनेको 6 वटा नोट, सम्पूर्ण भनेको सबै नोट। अब आरोह गर्दा चाहिँ एउटा नोट छोडेर, त्यही भएर 6 वटा मात्रै। के सा रे ग प ध नि सा, म बजाउनु पर्दैन है। आरोह। अब अवरोह जाँदा चाहिँ सा नि ध प, फेरि ध कोमल नि, फेरि ध प, अनि म ग म रे सा। अवरोहमा चाहिँ सिधा आउँदैन। सा नि ध प, फेरि ध नि ध प, ध नि ध प गर्दा नि कोमल, अनि म ग म रे सा। अब कस्तो हुन्छ रमाइ त। यो चाहिँ अवरोह। अब आरोह अवरोह भयो। अब यसको पक्कडको स्वर चाहिँ ग रे अनि ग प। पहिला कस्तो हुन्छ, ग रे ग प। पहिला ग रे ग प, अब म ग म रे। म ग म रे है। अब के भयो, ग रे ग प, म ग म रे। अब ग प ध नि ध प, नि चाहिँ कोमल है। अब के भन्छ, बस यति हो। ग रे ग प, म ग म रे, ग प ध नि ध प। बस यति हो यसको पकड चाहिँ। यो चाहिँ यसको पकड। अब आरोह के थियो, तपाईले जान्नु पर्ने चिज यति हो। हेर्नुस् है, आरोह पहिला सा रे ग प ध नि सा। अब अवरोह सा नि ध प ध नि ध
यति भएपछि बिलावल अलहैया बिलावल छर्लङ्ग आयो। अब तपाईँले अभ्यास कसरी गर्ने? यति भएपछि अहिले मैले यो ईको बाँसुरी बजाएको, ईकै बजाउनुपर्छ भन्ने छैन। तपाईँसँग जुनसुकै बाँसुरी सानो ठुलो जुनसुकैबाट गर्न सक्नुहुन्छ है। यसरी गरिराख्नु भएपछि यो रागको स्वरूप थाहा पाउनुहुन्छ। यो सबै कुरा म डिस्क्रिप्सनमा पनि लेखिदिउँ होला, तपाईँहरू अनि कपीमा सार गर्नु होला। अब यसलाई तपाईँलाई अर्को पनि अब यसो प्र्याक्टिस गर्न मन लाग्यो यसरी सारे गरे ग प ग प द प द नि द नि सा। अब फर्किँदा सा नि ध पहिला शुद्ध नि ध प कोमल नि द प म प म ग म रे सा। यो तपाईँलाई औँलामा प्र्याक्टिस गर्नको लागि यति एउटा अब पकड गरे गप अनि मगमरे गबदनी दप। अब त्यसपछि तपाईँलाई जोड्न मन लाग्यो मगमरे सा। यहाँ चाहिँ कोमल नि पर्छ धनी दप है। ल यति भएपछि तपाईँले बुझ्नुभयो। यो मैले तपाईँलाई राग अलहैया बिलावलको चाहिँ आरोह अवरोह। अब तपाईँलाई बिलावलको चाहिँ के होला आरोह अवरोह भन्ने लाग्छ नि। बिलावलको आरोह अवरोह चाहिँ के हुन्छ? पहिला तपाईँको बिलावलको आरोह मात्र है त। यस्तो हुन्छ। अझ तपाईँलाई सिधै भनिदिनु पर्दा बिलावल भनेको सारे ग म पद निसा सानी धप मगरेसा। अब यो चाहिँ बिलावल, तर अलहैया बिलावलमा चाहिँ सारे ग म नभइकन सारे ग प म एउटा हटाएर आरोहमा म नबजाइकन बजाइयो भने अलहैया बिलावल, म जोडेर बजाइयो भने बिलावल। जस्तो बिलावल या केही कोमल नोट यताउति केही छैन, शुद्ध। त्यही भएर हामीले जति पनि गर्ने सारेगामा बदनी सागा चिजहरू सबै बिलावल थाट अन्तर्गतको हो है। अब यसमा हामीले कोमल नि एउटा हालेर धनी धप गरेपछि के भयो? अलहैया बिलावल भयो। तपाईँलाई मैले दुइटै दिएँ। अब यति भएपछि बुझ्नुभयो होला। ल अब आगामी दिनमा फेरि भेटौँला। ल आज चाहिँ बिदा लिउँ। बाँसुरी बजाएर मजा लिनुहोस्। तपाईँलाई मैले रागको यो परिचय दिएको, यो क्रममा विस्तार जारी गरौँला। आज तपाईँलाई मैले यो रागको परिचय दिने क्रममा चाहिँ राग अलहैया बिलावल यो चाहिँ प्रथम वर्षमा तपाईँले सिक्नुपर्छ है, फर्स्ट इयरमा। मतलब तपाईँले बाँसुरी सिक्दै हुनुहुन्छ, बिलावलको अलङ्कारहरू आयो भने अलहैया बिलावल सिक्ने। ल धन्यवाद।